नमस्ते अभिवादन रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरामा सर्वप्रथम त आज बुद्ध जयन्ती परेको कारणले पनि म यो विशेष दिनमा यहाँलाई शुभकामना दिन चाहन्छु। बुद्धले जहिले पनि एउटा उपदेश दोहोऱ्याइरहनु भयो रे आफ्ना शिष्यहरू समक्ष, त्यो के थियो भने संसारमा यदि खुसी रहनु छ भने केवल प्रेम गर्नुहोस्, प्रेममा समर्पित हुनुहोस्, केवल प्रेममा समर्पित हुनुहोस्। त्यसैले भन्छन् नि प्रेमको नाम करुणा पनि हो, दया पनि हो। कंसलाई कृष्णले मारेका थिए, रावणलाई रामले मारेका थिए। अङ्गुली माला त्यो समयको एकदमै ठुलो ढकेटको रूपमा चिनिन्थ्यो रे, तर अङ्गुली मालालाई मारेनन्, सुधारिदिए। प्रेममा एउटा यस्तो शक्ति छ रे, त्यसैले भन्छन् प्रेम संसारको सबैभन्दा ठुलो शक्ति। र आजको दिनमा यही कामना गर्छु सबैको हृदय प्रेमले भरियोस्। र आज अलिकति फरक धारमा कार्यक्रम लैजाउँ भन्ने मनस्थिति बनाएकी छु, यहाँहरूको साथ चाहिएको छ। आज बुद्ध जयन्ती भएको कारणले हामीलाई फोन गर्नुहोस् र बुद्धका ती उपदेश जुन उपदेशले तपाईँलाई मन छोएको छ। मात्र 5541905 अनि 5541906 हाम्रो टेलिफोन लाइन, हजुर यो टेलिफोन लाइनमा नम्बर डायल गर्दै रहनुहोस्। अहिलेलाई भने एउटा गीत राख्न चाहन्छु, कुमार सानु र आशा भोसलेको आवाजमा रहेको छ, चेहरा क्या देखते हो दिल में उतर कर देखो ना। फेरि पनि स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरामा। आज हामीले हजुर हामी बुद्ध जयन्तीलाई त मनाउँछौँ, तर आत्मसात गरेका छौँ कि छैनौँ बुद्धका ती उपदेशहरू? साँच्चै भन्नु बुद्धले भन्नुभएको छ आफैभित्र प्रवेश गर्नुपर्छ। हजुर संसारमा आक्रान्तता छ, डर छ, संसारमा युद्ध छ, कलह छ, रिस छ, ईर्ष्या छ भनेर हामी भन्छौँ, तर त्यो भन्नु चाहिँ त्यो संसारमा होइन, त्यो आफैभित्रमा हो। जब कोही मान्छे आफैभित्र प्रवेश गर्न थाल्दछ तब चाहिँ ऊ यी चिजहरूदेखि टाढा टाढा पुग्दछ। बुद्धले एउटा शिष्यहरूसँग आफ्ना उपदेश दिने क्रममा, आफ्ना विचारहरू राख्ने क्रममा भन्नुभएको थियो रे कि शिष्यहरूलाई कि शरीरमा रहँदा नै सम्पूर्ण कुराको दृष्टिगत रूपमा जीवनलाई हेर्न सक्नुपर्छ। जसले जीवनभित्र प्रवेश गर्यो अर्थात् आफैभित्र प्रवेश गर्यो, ऊ संसारबाट अछुतो त छैन तर संसारभन्दा पर रहेर जीवनयापन गर्छ र त्यही नै व्यक्ति जीवनको सबैभन्दा सफल मान्छे पनि हो। त आज बुद्ध जयन्ती भएको कारणले आज बुद्ध स्पेसल हामी उहाँका कुराकानी राख्नेछौँ, अथवा कुनै त्यस्ता विचारहरू तपाईँलाई जुन छोएर आत्मसात गर्नुभएको छ। हजुर 5541905 अनि 5541906 यो दुईवटा टेलिफोन लाइन यहाँको लागि खुला गरेको छ र तपाईँ ती बुद्धका उपदेश भन्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। तर यतिखेर मलाई एउटा यो चाहिँ कुरा भन्न मन लाग्यो, जब तपाईँ कसैको सङ्गतमा हुनुहुन्छ नि, ती व्यक्तिको सङ्गतले तपाईँको विचार शुद्ध हुँदै जान्छ भने तपाईँ सम्झनुहोस् त्यो व्यक्ति चाहिँ असाधारण मान्छे हो, साधारण मान्छे पक्कै होइन। बुद्धले भन्नुभएको एउटा कुरा यो पनि हो, त्यसैले बुद्धका भावहरूलाई आत्मसात गरेर जीवनलाई अघि बढाउन सक्यौँ भने आफू स्वयंमा मिठोपन त आउँछ नै, जीवन त पाउनुहुन्छ नै, संसार पनि मिठो राम्रो देख्न सकिन्छ। बुद्ध जयन्तीका दिन हामी धेरै जस्तो बुद्ध धर्मावलम्बीहरू जो पनि हुनुहुन्छ होइन, आजको दिनमा विशेष अब गुम्बाहरू जाने, बुद्धमा समर्पण राखी भावहरू मिठो ढङ्गले चाहिँ आज चाहिँ आत्मसात गरेर हामीले चाहिँ बुद्धका ती भावहरूलाई आत्मसात गरेर मात्रै पनि एउटै वचनलाई मात्र लिएर पनि अगाडि हिँड्न सक्यौँ भने चाहिँ जीवन सुन्दर बन्छ, यसमा दुई मत छैन। हजुर फेरि पनि यहाँलाई भन्छु, हजुर मलाई लाग्छ धेरैलाई बुद्ध जयन्तीको दिनमा आज केवल बुद्धको बारेमा सुनेको छौँ तर उहाँले भन्नुभएका वचनहरूलाई हामीले सायद खासै आत्मसात गरेका छौँ जस्तो लागेन। हजुर जब आत्मसात गर्छौँ तब मात्रै
जिन्दगीका जिन्दगीमा फुलहरू फुल्ने गर्छन्। 5514905 अनि 5514906 टेलिफोन लाइन यहाँको लागि खुल्ला गरेको छ। कुनै पनि बुद्धगति भावहरूले छोएका ती कुराहरू अनि मनका कुरा केही पनि छन् भने तपाईँ राख्न सक्नुहुन्छ। तर अहिलेलाई पनि एउटा गीत राखौँ म, किनकि यतिखेर दीपक भन्दै चाहिँ एउटा गीत बजाउँ न दिदी। यो गीत मलाई हाम्रो लाइब्रेरीको प्रतिमाले सहयोग गरेकी हुन्। यो गीत छनौटमा, अत्तर त्यो फुलको मरेपछि झरेपछि उडी जान्छ रे, संसारमा माया नै हो मरे पनि रहिरहन्छ रे। वास्तवमै बुद्धले पनि यही कुरा भन्नुभएको छ, माया मात्र एउटा यस्तो चिज हो जुन अजर छ अमर छ। त यही गीत म तपाईँको लागि राख्दैछु, ईश्वर मात्रैको आवाजमा स्वीकार्नुहोस्। मिठा मिठा गीत सङ्गीत। अनि आज बुद्ध जयन्ती भएको कारणले बुद्धले भन्नुभएको उपदेश छ, बुद्धले दिनुभएको जुन उपदेश छ, जस्तो यी तीन कुरा कहिले लामो समयको लागि लुकाउन सकिँदैन, घाम जुन र सत्य। यसै गरी खुसीसम्म जाने कुनै बाटो छैन, किनकि खुसी आफै एउटा बाटो हो, बुद्धले भन्नुभएको उपदेश। यदि तिमी आफूलाई माया गर्छौ भने अरूलाई दुःख दिनै सक्दैनौ। हजुर, साथसाथै बुद्धले यो पनि भन्नुभएको छ, आफ्नो मनमा रिस राख्नु भनेको आफूले विष पिएर अरूको मृत्युको कामना गरे जस्तै हो। तपाईँलाई कुनै पनि बुद्धका उपदेशले छुन्छ र आत्मसात गर्नुभएको छ भने कुन उपदेश त्यो हो जुन उपदेशले तपाईँको जिन्दगीलाई मिठो बनाएको छ? आउनुहोस् आज हामी यसै विषयमा कुराकानी गरौँ। 5514905 अनि 5514906 हाम्रो टेलिफोन लाइन हो, यहाँको लागि खुल्ला गरेको छ, फोन गर्दै रहनुहोला। हजुर, मलाई आज यो कार्यक्रमलाई अलिकति फरक धारमा चलाउँ भन्ने मनसाय किन पनि आयो भने, मेरा एक मित्रले आज बुद्ध जयन्तीको शुभकामना भनेर लेख्नुभयो, मैले पनि सोही कामना गरेँ। हामी एउटै कम्युनमा छौँ अनि उहाँले भन्नुभयो, आज तपाईँले ध्यान गर्नुभयो अम्बिकाजी? मैले भने मेरो लागि प्रत्येक दिन ध्यान, किनभने संसार बडो मिठो लाग्न थालेको छ। बुद्धको एउटै एक मार्ग त्यो हो प्रेम, जसलाई म मान्दछु। उहाँले भन्नुभयो, धेरै मान्छे हामी बुद्धको देश भनेर गर्व गर्छौँ, बुद्ध जस्तो बन्ने प्रयत्न चाहिँ कहिले गर्दैनौँ। बुद्धले देखाएको शान्ति र अहिंसाको मार्गलाई बिर्सनु हुँदैन अम्बिकाजी, तपाईँ त रेडियोमा हुनुहुन्छ, त्यसैले यो कुरालाई आज तपाईँले राख्नुभए अझ राम्रो हुन्थ्यो कि भनेर सुझाव दिनुभयो। मलाई साथीको वचनले छोयो, त्यसैले पनि आजको कार्यक्रमको स्वरूप अलिकति फरक धारमा राख्ने विचार गरेँ। मेरा भाइ गणेश आचार्य, उनलाई पनि मैले बुद्ध जयन्तीको शुभकामना दिएँ। भाइ मेरो कार्यक्रममा आज भन्दाखेरि, ओ आज त दिदी मन्डे म कार्यक्रम सुन्नेछु। उनी मेरो कार्यक्रमलाई प्राय समय मिलेसम्म सुन्छन्, सुझाव सल्लाह पनि दिन्छन्। आज बुद्ध जयन्तीको दिन बुद्धका उपदेशले मन छोएका ती कुराहरू तिमी भन। अनेर त मलाई डर लाग्छ दिदी, लाज पनि लाग्छ, बरु अफेयर चाहिँ म तपाईँको लागि ती कुराहरू भन्नेछु भनेर यी अघि जति पनि मैले कोटेसन पढेँ बुद्धका ती उपदेशहरू ती भाइले नै पठाएका थिए। त म तपाईँलाई भन्छु साथीहरू, तपाईँलाई पनि कुनै त्यस्तो उपदेश छ जुन त्यो उपदेशले चाहिँ मन छोएको होस्। 5514905 अनि 5514906 हजुर यो टेलिफोन लाइन यहाँको लागि। यतिखेर रवि जो हुनुहुन्छ प्रविधिमा मलाई सहयोग गर्दै, कोही आउनुभएको सङ्केत दिनुभएको छ, को हुनुहुन्छ कुराकानी गरिहालौँ। हेलो हेलो, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ, यहाँको शुभ नाम भन्नुहोस्। शीतल बहिनी स्वागत छ यहाँलाई। खुसी लाग्यो कि कार्यक्रम सुनिरहेको थिएँ है, हजुर, अनि फोन लाइन लिनुभयो, म दङ्गो परेँ। आज भए पनि तपाईँसँग कुरा गर्न पाएँ जस्तो लाग्यो, खुसी लाग्यो। यो मेरो लागि पनि अहोभाग्य, खुसीको कुरा शीतल बहिनी, एकदमै खुसी छु। बुद्धका उपदेशहरू कतिको पढ्नुहुन्छ? अब मलाई थाहा छ, किनभने शीतल बहिनीको फेसबुकमा हामी फ्रेन्ड लिस्टमा छौँ पनि होइन, त्यसैले धेरै कुरा म अनुमान गर्न सक्नुहुन्छ, सक्छु म, धेरै सकारात्मक हुनुहुन्छ तपाईँ है। बुद्धको उपदेशहरू म ठाउँ ठाउँमा देखेको पनि हुन्छु होइन, पढेको पनि छु, आफूमा अलिअलि लागु पनि गर्छु। किनभनेदेखि मैले बच्चादेखि नै सुनेको, त्यो हामीले स्कुल पढ्ने किताबमा सुन्छौँ नि, पढाएको थियो नि, यो अहिंसा नगर्नु, झुटो नबोल्नु, अनि यो प्राणी जगतलाई माया गर्नु, त्यस्तो कुराहरू सुनेको थिएँ कि। अब त्यही नै मलाई चाहिँ हो जस्तो लाग्छ, किनभने अहिले भर्खर भन्नुभयो नि प्रेम, प्रेमले नै संसार अडेको छ जस्तो लाग्छ कि। त्यही भएर मलाई चाहिँ प्राणी जगत जम्मालाई प्रेम गर्न सिक्नु पर्छ जस्तो लाग्छ कि मलाई। हजुर, एकदम प्रेम पनि एउटा कला हो, आफू दुखी हुन पर्दैन जस्तो लाग्छ मलाई पनि। यस, अनि आफूले केही गर्यो होइन,
तर त्यसको आफूले अपेक्षा नराख्ने अनि खुल्ला जस आफ्नो मुठी चाहिँ खुल्ला गरेर बाँच्नुपर्छ जस्तो पनि लाग्छ मलाई. एकदम अरूलाई दिइराख्न पाऊँ, अरूको खुसीमा आफू पनि सामेल हुन पाऊँ, अरूलाई खुसी दिन पाऊँ जस्तो लाग्छ. त्यो प्रयत्न चाहिँ आफूले गरी पनि राखेको छु, गरी पनि रा हुन्छु प्राय. जसरी हामी घरका भाँडाकुँडाहरू माझिरहन्छौँ होइन, त्यसरी मन पनि माझ्नु पर्छ अरे होइन. बुद्धले त्यही भन्नुभएको छ, जति तिमी प्रवचन सुन्छौ, तिम्रा वचनहरू सुनेर कर्ममा लागू गर्छौ, तिमी त्यति त्यति शुद्ध चम्किलो हुँदै जान्छौ भन्नुभएको छ. अलिकति भए पनि अब गौतम बुद्धले दिएको उपदेशहरूलाई अलिकति आफ्नो मनमा मनन गरेर आफूले चिन्तन गरेर बस्यो भने पनि एकदमै एकदमै जब तपाईँ हामी कर्ममा लागू गर्छौँ त्यसपछि त जीवनमा त्यो टर्निङ पोइन्ट वाउ. मैले धेरै देखेको छु. मैले एउटा यस्तो पुरुषलाई देखेको छु, मैले अफिसमा पनि दुई चारजनासँग कुरा गरेको छु होइन, आइबल यति चम्किलो यति चम्किलो यति चम्किलो, जब मान्छे धेरै सकारात्मक हुँदै जान्छ नि मान्छेमा त्यो सो त त्यो चम्किलोपन देखिन थाल्छ. एकदमै त्यो मुहारमा हजुर हो. प्रेम पनि एउटा कला हो, जस्तो तपाईँले भन्नुभयो तपाईँ साना साना कुकुरलाई पनि माया गरेर बाटोको कुकुरलाई पनि ल्याएर उपचार गर्नुहुन्छ, त्यसमा कति आनन्द हो नि. अस्ति भर्खर बाटोमा एउटा कुकुरलाई गाडीले खिचेको थियो होइन, अब डक्टरले लाएर जस मैले डक्टरलाई एक हप्तासम्ममा त्यो बोलाउँदा बोलाउँदा बल्ल उसको सुसज मिलाएर आएर ट्रिटमेन्ट गर्यो. अब उसलाई दुई महिनाको लागि औषध दिएको छ कि, इन्जेक्सन दियो औषधि दिएछ. अब उसलाई मैले सधैँ बेलुका मेरो आफ्नै घरमा लगेर उसलाई मैले खाना खान दिने अनि औषधि खान दिन्छु, बिहान पनि खाना खानदिएर औषधि खानदिएर फेरि यता पसलमै ल्याएर छोडिदिन्छु कि म बाटोबाट घरमै लिएर गइरहेको छु. मैले फेसबुकबाट तपाईँको त्यो हेरेकी थिएँ, मैले त्यो होइन तपाईँले अपलोड पनि गर्नुभएको त्यो त्यो कुकुरको फोटो पनि होइन. साँच्चै नै एकदम एकदम यही त हो प्रेम. प्रेम भन्छ जब तपाईँको हृदय प्रेमिल भन्छ ढुङ्गामा पनि ईश्वर देख्नुहुन्छ होइन. वास्तवमै अनि भन्छ हामी मान्छेको मनभित्र बस्न सक्दैनौँ, मन्दिर र मूर्तिमा खोजेर कहाँ बस्न सक्छौँ. त्यसैले त भन्छ नि आज मैले सुरुवातमा त्यही त गीत राखेको थिएँ, चेहरा क्या देखते हो दिलमै उतर कर देखो न. पहिलो यो गीत त्यस कारण पनि राखेको थिएँ, साह्रै खुसी लाग्छ जब यो पोजिटिभ भाइब्स भएका व्यक्तिहरू भेट हुन्छ, कुराकानी हुन्छ होइन, कुरा सुनिन्छ. साँच्चै नै अब अहिले त साइन्सले प्रुभ पनि गरेको छ नि, हेर्नुहोस् न होइन, यो जुन रुख काट्नु अगाडि कम्पन रुखले कसरी होइन रियाक्ट गर्छ भनेर होइन, भनेपछि यो संसार सृष्टिकर्ताले हामीलाई दिएको भने तादत्म्यता मिलाएर तारतम्य मिलाएर जानुपर्छ. एउटा रुख बाँच्यो भने तिनवटा रुख रोप्नुपर्छ भनेर हेर्नु न होइन. मैले पनि त्यो अनुभव गरेको छु कि त्यो रुखलाई हामीले बिचमा त्यो कहिले काहीँ यसो अब काटेर हेर्दाखेरि पनि त्यसबाट त्यो रसिलो आउँछ कि रुखको बिचमा, मलाई त्यो चाहिँ आँसु जस्तो लाग्छ कि. अनि त्यही भएर मलाई रुख काट्न पनि कस्तो कस्तो लाग्छ, रुख काटेर देखेको पनि. जुन रुख अब सुकिसकेपछि पुरै काठ भएर सुकिसकेपछि काट्दाखेरि त त्यो आउँदैन नि त्यस्तो, तर हरियो रुखहरूमा चाहिँ त्यस्तो निस्किरहेको छ. एकदम एकदम जब तपाईँ प्रेमिल भन्नुहुन्छ, जब मेडिटेसन है ध्यान भनेको चाहिँ कुनै पनि एउटा कुरामा एकाग्र हुनु भन्छ नि होइन, जब हुँदै जान्छ तपाईँलाई साग पनि टिप्न माया लाग्न थाल्छ. त्यस्तो हुन्छ दिनभरि रोप्यो अनि बेलुका चिसो हुन्थ्यो कि, बिचराहरूलाई जाडो हुन्छ होला भित्र, मेरो आमाको सल ल्याएर मैले त्यो बिरुवालाई छोपेर जान्थेँ कि म राख्ने बेलामा. मलाई एकदम माया लाग्छ कि, कतिलाई चाहिँ पागलपन लाग्छ है त्यो कुरा कति, तर मलाई त्यसमै रमाउँदा हो वास्तवमै आफ्नो अस्तित्वमा बाँच्नु पर्छ. शीतल भने एकदम मिठो कुराकानी भयो, अरूलाई पनि समय दिनु छ, सो म तपाईँसँग बिदा हौ. यहाँलाई पनि हजुर बाई. साँच्चै नै जब यो हृदय प्रेमिल भन्छ नि तब जिन्दगी आफैमा यति सुन्दर भन्छ कि अर्को मान्छेको बाट भनौँ न अर्को मान्छेमा अपेक्षै हुँदैन, एक्सपेक्टेसन लेस हुँदै जाइन्छ. जब यसो हुँदै जान्छौँ हामी तब जिन्दगी वाह लाग्छ. त्यसरी बुद्धका ती उपदेशहरूलाई हामीले आत्मसात गरौँ साथी. यही भन्दै अहिलेलाई एउटा गीत राखौँ, जुन गीत चाहिँ मैले यहाँको लागि राख्दैछु, सनुप पौडेल र पुष्पा गुरुङले गाउनुभएको छ.
मनै मेरो हजुर यहाँको लागि कालीप्रसाद बासकोटाको शब्द अनि सङ्गीतमा। संसारमा कुनै कुरा पनि स्थिर छैन, त्यसैले कुनै कुरामा वियोग गर्नु भनेको मूर्खता हो भनेर बुद्धले भन्नुभएको छ। बुद्धले यसो पनि भन्नुभएको छ, यदि कसैको लागि दियो बाल्छौ भने तिम्रो आफ्नो बाटो उज्यालो हुन्छ, त्यसैले हर प्रयास गरौँ आफ्नो भनेका आफन्तलाई खुसी र सुख दिने प्रयास गरौँ। सक्नेले जस्तो हिसाबले मुस्कान हुनसक्छ, त्योभन्दा माथि उठेर अन्य धेरै कुरा छन् जुन एउटै शब्द प्रेमले मात्र म भन्न सक्छु। अत समय सकिन लागेको छ, त्यसैले रवि भन्दैछन् टाटा बाबा भन्नुपर्छ, कुरा गर्ने रहर थियो तर आज बुद्धका उपदेशहरू जुन कुरा भन्नु भनेर अथवा ती उपदेश जुन मन छोएको छ यहाँलाई भनेर ती कुराहरू राख्नुहोस् भनेर भन्दाखेरि आज शीतल बहिनीसँग अलिकति लामो कुराकानी भयो, तर पनि जति कुरा भयो मिठो कुरा कुराकानी भयो शीतल बहिनीलाई। शीतल लामा बहिनी जो बाँसबारीका बहिनी हुनुहुन्छ, व्यक्तिगत रूपमा पनि मैले कार्यक्रममा धन्यवाद दिन चाहन्छु व्यक्तिगत रूपबाट पनि, र अन्य जो श्रोता हामीलाई सुन्दै हुनुहुन्छ फेरि पनि एकपटक बुद्ध जयन्तीको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। बस आफैभित्र प्रवेश गरौँ, आफैभित्र प्रवेश गरौँ, आफैभित्र प्रवेश गरौँ, त फेरि पनि भेटघाट हुने नै छ। अन्तमा एउटा गीत यहाँलाई छोड्दै ब्याकग्राउन्डमा बजी पनि सकेको छ हजुर, अहिलेलाई बिदा हुन्छु, नमस्ते।